ललितपुर खोकनाकी ज्ञानीशोभा महर्जन तुलाधर प्याड बनाउने तालिममा व्यस्त हुनुहुन्छ। उहाँसँगै तालिम कक्षामा करिब 25 जना महिलाले महिनावारीका बेला प्रयोग गर्न पुनः प्रयोग गर्न मिल्ने कपडाको प्याड बनाउँदैछन्। यसरी प्याड बनाएर उनीहरू आफू पनि प्रयोग गर्ने र अरूलाई पनि प्रयोग गर्न सघाउन तयार छन्। भएर चाहिँ यो नयाँ प्याडको विषयमा मैले जानकारी पाएर चाहिँ मैले सिक्न आएको हो र म यो सिकिसकेपछि म काम पनि गर्न चाहन्छु होइन, यो सिलाएर सकेसम्म अब बजारमा पनि जाओस् भन्ने मेरो इच्छा थियो। यसरी बनाएर लाउनु हुन्छ भनेपछि मलाई चाहिँ धेरै राम्रो लाग्यो। यो ललितपुरको खोकनामा चलेको तालिम हो। वडा नम्बर 21 को सहयोगमा चलेको तालिममा महिलाहरू सिक्ने मात्र होइन, आफैले प्रयोग गर्ने, अरूलाई सिकाउने र यसैबाट आमदानी हुने गरी काम गर्न चाहन्छन्। अनि आफूलाई किनेर राख्नु पर्दैन, यो प्याड भएर पनि राम्रोसँग धोएर सुकाए पनि भयो। यो प्याड बनाउनु चाहिँ कपडा एक हाफ मिटर भए पुग्छ, अनि यो आफूले काटेर काट्ने अनि यसमा वाटर प्रुफ भन्ने एउटा हुन्छ, त्यो चाहिँ आफ्नो ब्लडहरू आउँदाखेरि नै यसरी सिक्न आउनेहरू 50 जना छन् र उनीहरू उत्साहित पनि छन्। मर्निङमा र अहिले डेमा गरेर चाहिँ टोटल चाहिँ 50 जना हुन्छ। र अहिले यो प्याड बनाउने सिस्टम भन्दा पनि उहाँहरूले चाहिँ हाम्रो चाहिँ एक्सपोज नेपालबाट चाहिँ अरू सेन्टरभन्दा पनि ट्रेनिङ दिएपछि काम पनि दिने, उहाँहरू एकदम एक्साइटेड हुनुहुन्छ कि, किनकि अब काम मात्रै गरेर भएन, त्यसको बाबत हामीले अब इन्कम पनि पाउँछु भनेर। मर्यादित महिनावारीको नारासहित स्थापना भएको एक्सपोज नेपालले देशका विभिन्न भागमा महिलाहरूलाई महिनावारीका बेला शारीरिक र मानसिक स्वच्छता मात्रै होइन, यसै सम्बन्धी चेतना अभिवृद्धि र आत्मनिर्भर बनाउने काम गर्दै आएको छ। संस्थाले महिनावारीका बेला प्रयोग गर्नका लागि बजारमा पाइने केमिकलयुक्त प्याडको विकल्पमा कपडाको पुनः प्रयोग गर्न मिल्ने स्वस्थ टिकाउ वातावरण मैत्री प्याड बनाउन महिलाहरूलाई नै अभिमुखीकरण गर्दै आएको छ। यो प्याड प्रयोगका हिसाबले निकै स्वस्थकर र कम खर्चिलो पनि छ। प्योर कटन, यसमा चाहिँ तपाईँको ब्लड लिकेज होला भनेर यहाँभित्र चाहिँ वाटरप्रुफ कपडा राखेको हुन्छ र यसमा अब फ्लाटिङ पनि युज गरेको छ। फ्लाटिङ चाहिँ सफ्ट प्लस यसले अब्जर्भ गर्न स्वस्थ सक्ने शक्ति धेरै हुन्छ। यसमा प्योर कटन भनेको शरीरको लागि स्वस्थै हुन्छ, त्यो पनि अब सेन्सिटिभ पार्टको लागि पनि स्वस्थ नै, जस इरिटेसन फ्री हुन्छ। यो प्याड बनाइसकेपछि महिलाहरूले चाहिँ 150-160 बेच्नुहुन्छ। 2 वर्षसम्म प्रयोग गर्नु हुने भएपछि बजारमा भएको केमिकलयुक्त र त्यो प्लास्टिक र प्लास्टिक जन्य पदार्थ भएको प्याडभन्दा त धेरै फाइदाजनक, धेरै गुणामा चाहिँ सस्तो पर्न आउँछ। तर प्याड युज गर्ने मान्छेहरूसँग चाहिँ अलिकति प्याड धुने र घाममा सुकाउने बानी चाहिँ हुनुपर्छ। वाला केमिकल प्याड गर्नेहरूको गुनासो चाहिँ एकदमै कस्तो गर्ने, तपाईँको एकदमै इरिटेसन भयो, जसले कि अब मान्छेलाई चिलाउनेदेखि लिएर रिङट, कहिलेकाहीँ रिङटा लाग्छ, अनकम्फर्टेबल चाहिँ त्यो इरिटेसनले गर्दा हुने भन्ने कुरा छ। तर यो प्याड ती महिलाहरूले पनि यो प्याड गरेपछि उहाँले चाहिँ एकदम राम्रो भनेर चाहिँ यो प्याड, यस्तो प्याड अर्को पनि प्याटर्नमा छ हाम्रो, त्यो चाहिँ नाइट मा राति सुत्दा युज गर्न सकिन्छ। अर्कै पारा अलिकति लामो टाइपको बनावट छ, जसले गर्दा कि सुत्दा मान्छेहरू उतार्नु परेर सुतोस् या जसरी सुतोस् सुते पनि त्यो प्याडले गर्दा कि मान्छेहरूको कडामा रगतलाई टच गर्न नदिने काम हुन्छ। भने मार्केटको प्याड युज गर्दा तपाईँ 4-5 घन्टा मात्रै युज गर्नुपर्ने हुन्छ र खानुपर्ने हुन्छ, लामो ट्राभलमा गाह्रो हुनसक्छ। तर यो प्याड चाहिँ त्यस्तो समस्या हुँदैन, तपाईँलाई जुन बेलासम्म भिजेर अनकम्फर्टेबल फिल हुँदैन तबसम्म नफेर्दा फरक पर्दैन। महिलाका लागि महिनावारीका बेला प्रयोग गर्ने प्याड बनाउने र महिलालाई नै चेतना बाँड्ने यो कामका परिकल्पनाकार भने
ललितपुर खोकनाका ज्ञान महर्जन हुनुहुन्छ। संस्थाले नेपालमा हालसम्म यसरी प्याड बनाउन सक्ने गरी करिब 2000 महिलालाई तालिम दिइसकेको छ। 22 जना प्रशिक्षक तयार भइसकेका छन्। सबै जिल्लाका सबै स्थानीय तहमा पुग्ने गरी काम गर्न एक्सपोज नेपालले स्थानीय स्रोत साधनमा नै जोड दिएको छ।